नमस्कार, म शिवु छेत्री। आज म तपाईँहरूलाई एउटा नयाँ अपडेट गराउँदैछु। हिजो हाम्रो नागरिकताविहीन साथीहरू, मोरङको नागरिकताविहीन साथीहरूले चाहिँ सङ्घीय मामिला तथा स्थानीय सामान्य प्रशासन मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय अमनलाल मोदीज्यूलाई भेटेर चाहिँ नागरिकताविहीनहरूको समस्याको बारेमा उहाँलाई चाहिँ स्मरण गराएका थिए र विज्ञप्ति पनि बुझाएका थिए। र त्यही विज्ञप्ति बुझाउने मुख्य व्यक्ति हाम्रो मोरङको नागरिकताविहीन सङ्घर्ष समितिका अध्यक्ष एवं एउटा नागरिकता पीडितहरूको लागि लडिरहेका जुझारु युवा निरज कमाजी चाहिँ मसँग यति बेला हुनुहुन्छ भिडियोमा। मैले चाहिँ उहाँलाई सोध्ने प्रयास गरिरहेको छु कि हिजो कस्तो कुरा भयो, मन्त्रीज्यूले के भन्नुभयो भनेर। त्यसैले म उहाँलाई चाहिँ यो एउटा भिडियो अन्तर्वार्ता जस्तोमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ निरजी तपाईँलाई यो भिडियो अन्तर्वार्तामा। अनि हिजो मन्त्रीज्यूलाई भेट्नु भयो होइन? ल ठिक छ, भनेपछि तपाईँले मन्त्रीज्यूलाई भेट्दै गर्दाखेरि मुख्य रूपमा के को बारेमा चाहिँ कुरा राख्नुभयो, अथवा हुन त तपाईँले नागरिकताकै बारेमा राख्नुभयो होला कुरा त पक्कै पनि होइन, त्यसमा पनि तपाईँले खास मन्त्रीज्यूलाई चाहिँ कुन कुराको बारेमा चाहिँ रिक्वेस्ट गर्नुभयो अथवा अनुरोध गर्नुभयो? हजुर, अनि त्यसपछि उहाँले मैले उहाँलाई भने कि सर हाम्रो नागरिकता कहिले मतलब कहिले फिक्स गर्नुहुन्छ, कति समय लाग्छ भनेर होइन। हजुर, अनि त्यसपछि उहाँले अनि मैले माननीयज्यूलाई सोधेँ कि हाम्रो नागरिकता विधेयक कहिले सदनमा दर्ता गर्नुहुन्छ, कहिले प्रोसेस अगाडि बढ्छ भनेर उहाँलाई सोधेँ। उहाँले भन्नुभयो पहिला राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको लगत्तै यो पहिलो प्राथमिकता दिएको छ र पहिलो अधिवेशन नै हामीलाई प्रोसेस फर्स्ट स्टेपबाट अगाडि बढाउँछ भनेर उहाँले आफ्नो सोधिनु भयो होइन। अब उहाँले भन्नुभयो, अनि मैले भने कि अब पहिला जस्तै यो फर्स्ट स्टेपमा पारित भएर पहिला जस्तै फेरि राष्ट्रपतिले अर्को राष्ट्रपतिले सेम एक तरिकाले रोक्यो भने फेरि यो संसदबाट पास भएर एकपल्ट दुईपल्ट पास भएर त रोक्नुभयो उहाँले, फेरि तपाईँहरूले अगाडि बढाउनुहुन्छ, फेरि अर्को राष्ट्रपतिले रोक्यो भने तपाईँहरूले के भन्नुहुन्छ त्यति बेला? अनि उहाँले भन्नुभयो हुन्छ योपालि हाम्रो विश्वास छ, हाम्रै सरकार छ, अहिले मोदी सरकार छ, हामीले भनेकै छौँ योपालि जसरी पनि पारित गर्छौँ भनेर। अनि मैले भने मानौ अहिले को राष्ट्रपति कुन पार्टीको हुन्छ अहिले थाहा छैन, तर यदि एमाले पार्टीको राष्ट्रपति बनेन, यदि काङ्ग्रेसले बन्यो भने, काङ्ग्रेसको राष्ट्रपति बन्यो भने फेरि काङ्ग्रेसले जसरी एमालेको राष्ट्रपतिले रोक्यो त्यसरी फेरि काङ्ग्रेसको राष्ट्रपतिले रोक्यो भने के हुन्छ? हामीले त धेरै विश्वास थियो कि नागरिकता विधेयक पारित जसको अब पहिलोको सरकारले पारित गर्नुभयो, आश धेरै विश्वास थियो कि यो पालि पाउँछ भनेर आस्तो थियो। फेरि अब हामीले फेरि एकपल्ट नयाँ सरकारलाई माथि आश छ कि फेरि पारित हुन्छ भनेर, फेरि हामीले न्याय पाउँछौँ भनेर फेरि यही राजनीतिक कोलझोलमा पऱ्यो भने फेरि हामीले मतलब कस्तो हुन्छ त्यति बेला? फेरि यो राजनीतिक मुद्दा भयो भने अब मानौ तपाईँ अहिले माओवादीको सरकार छ, माओवादी माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू हुनुहुन्छ होइन, मानौ अब एमाले काङ्ग्रेसको राष्ट्रपति आयो भने फेरि उहाँले प्रोसेस अगाडि बढाएर फेरि काङ्ग्रेसको राष्ट्रपति रोक्यो भने त्यति बेला के हुन्छ नि? अनि मैले यही कुराहरू सोधेँ कि अब सबै माननीय जीवहरूलाई मैले ज्ञापन पत्र बुझाएको छु होइन, अब तपाईँहरूले पनि सक्दो प्रोसेस अगाडि बढाउनु होइन, अब यो पालि चाहिँ राजनीति हुनु परेन, हामी धेरै विश्वासको साथ। ठिकै छ निरजी, मैले कुरा बुझेँ। मैले तपाईँलाई अर्को कुरा के सोध्न चाहेँ भन्दा, तपाईँले मन्त्रीज्यूलाई भेट्दै गर्दाखेरि तपाईँले ज्ञापन पत्र पनि बुझाउनु भयो, मैले फोटो पनि देखेँ, र मैले तपाईँलाई अहिले यहाँ सोध्न खोजेको कुरा, पीडितहरू लामो समयदेखि पीडित भएका छन्, 16 वर्ष पुगेको पनि आज 5 वर्ष 6 वर्ष 10 वर्ष 12 वर्ष भइसक्यो, लामो समयदेखि चाहिँ पीडित भइरहेका छन् उनीहरूले। अब पीडितहरूले अब कति दिनभित्र अथवा कति महिनाभित्र अथवा कति हप्ताभित्र नागरिकता पाउँछन् त नि भनेर केही सोध्नु भयो तपाईँले त्यस्तो?
मैले सोधेँ कि कति समय लाग्छ भनेर, उहाँले भन्नुभयो राष्ट्रपति र उपराष्ट्रपतिको चुनाव हुने बित्तिकै पहिलो अधिवेशनमा हामी पेस गर्छौँ, हामी दर्ता गराउँछौँ अनि पेस गर्छौँ भनेर त्यति बेलादेखि कुरा हामी अगाडि बढाउँछौँ भनेर भन्नुभयो। तर यो समय भन्नु भएन, मैले समय मागेँ कति, 5 महिना, 4 महिना, 6 महिना, 8 महिना, तर उहाँले केही जवाब दिनुभयो। ए ठिक छ, जियोस्, अब तपाईँले मन्त्रीज्यूलाई, तपाईँ लगायत मोरङका नागरिकताविहीन साथीहरूले मन्त्रीज्यूलाई भेटेर ज्ञापन पत्र बुझाएर कुरा गर्दै गर्दाखेरि सम्पूर्ण नागरिकता पीडित साथीहरूले चाहिँ यो कुरा आशा गर्दा भयो र सकारात्मक रूपमा बस्दा भयो कि सरकारले नागरिकता विधेयक चाँडै अगाडि बढाउँदैछ, यो समस्यालाई प्राथमिकतामा राखेर चाँडो भन्दा चाँडो समाधान गर्ने कुरामा सरकार चाहिँ निश्चित छ भन्ने कुरा विश्वस्त हुँदा भयो होइन त? ठिकै छ, भनिसकेपछि अन्तिममा तपाईँलाई एउटा मात्र प्रश्न गर्न चाहे, अब देशभरका सम्पूर्ण नागरिकता विहीन साथीहरूलाई चाहिँ तपाईँले मन्त्रीज्यूलाई भेटिसकेपछि के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहनुहुन्छ भने, हाम्रो जुन कार्यक्रम छ हामी अगाडि बढाउँछौँ, निरन्तरता दिन्छौँ, जबसम्म हाम्रो समस्या समाधान हुँदैन तबसम्म हामी आफै लड्नुपर्छ, होइन, प्रेसराइज गराउनुपर्छ, आफ्नो आफ्नो क्षेत्रका सबै माननीय जीवहरूलाई गएर भेटेर ज्ञापन पत्र दिनु होला, होइन, प्रेसराइज गराउनु होला, जति नजिक भए पनि प्रेसराइज गराउनुलाई चाहिँ तपाईँले फेसबुकबाट होस्, चाहे वाट्सएपबाट होस्, जेबाट होस्, प्रेसर, एनी टाइम प्रेसर, म्यासेज गर्ने, दिनभरि म्यासेज गर्नुहुन्छ गर्नु, तर यति गर्दाखेरि हामीले, मतलब हामीले आफ्नो कार्यक्रमलाई कन्टिन्यू राख्नुपर्छ, जबसम्म हामीले नै पाउँदैनौँ जबसम्म। ठिक छ, मैले मैले कुरा बुझेँ। जोस् तपाईँले अब चाहिँ देशभरका नागरिकताविहीन साथीहरूलाई यही भन्न चाहनुहुन्छ कि आफ्नो क्षेत्रको सांसद, चाहे मन्त्री होस् या सांसद नै होस्, उनीहरूलाई भेट्नु पर्यो, विज्ञप्ति बुझाउनु पर्यो, ध्यान आकर्षण गराउनु पर्यो, र त्यति पनि सकिन्न भने फेसबुक, एसएमएस, मेसेन्जरहरूबाट मेसेज गरेर चाहिँ निरन्तर आफूले चाहिँ प्रेसराइज गरिरहनु पर्यो भन्न चाहनुहुन्छ, होइन? हुन्छ, धेरै धेरै धन्यवाद निरजी, समय दिनुभयो, यो भिडियो र यो कुरा अरू पीडित साथीहरूले पनि जानकारी पाउन् भन्नको लागि हामीले यति गरेका हौँ। हुन्छ, सम्पर्कमा रहिरहनु होला, धन्यवाद, अहिले।